नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज पुस 27 गते हामीले चाहेर नचाहेर अन्ततः पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती राष्ट्रिय एकता दिवसका रूपमा राज्यले मनाएको छ। सार्वजनिक बिदा यसपटक फेरि काटियो। गएको साल दिइएको थियो, तर सार्वजनिक बिदा दिए पनि नदिए पनि नेपाल प्रज्ञा प्रतिष्ठानले औपचारिक कार्यक्रम संयोजन गर्यो। राष्ट्रपतिको उपस्थितिमा सिंहदरबारका अघिल्तिर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरियो अनि प्रज्ञा भवनको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्यो। समग्रतामा 62-63 को जनआन्दोलनपछि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सन्दर्भमा तत्कालीन राज संस्थाको भूमिकालाई जोडेर पृथ्वीनारायण शाहमाथि जुन रूपमा अपहेलना गरिराखिएको थियो, पछिल्लो समयमा राजनीतिक पार्टी, नागरिक समाज, आम संसार सबै रूपान्तरित हुँदै फेरिँदै गएको कालखण्डमा आज हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाली सेनाका अवकाशप्राप्त ब्रिगेडियर जनरल, लेखक अनि इतिहासका अध्येता पनि हुनुहुन्छ प्रेमसिंह बस्नेत। स्वागत छ यहाँलाई। नमस्कार। सबैभन्दा पहिला पृथ्वीनारायण शाहको स्मृति दिवस तथा राष्ट्रिय एकता दिवसमा सबैजनालाई मेरो बधाई तथा नमन छ। आजको दिनमा हामीले पृथ्वीनारायण शाहको 297औं जन्म जयन्ती मनाउँदै गर्दा हामीले पढ्दाखेरि राष्ट्र निर्मातै भनेर पढेका हौँ। अहिलेसम्म त्यही इतिहास पढाइराखिएको छ, तर व्यवहार त 62-63 पछाडि मुलुकले त्यसलाई स्वीकार गर्न अलिकति हिचकिचायो। त्यो परिस्थिति र आजको परिस्थितिमा उभिएर संवाद गर्दै गर्दा केही नेपाली समाज, नेपालको राज्य प्रणाली अथवा संयन्त्र शासकहरूमा केही परिवर्तन आएको पाउनु भएको छ यहाँले? असाध्यै तपाईँले राम्रो जिज्ञासा राख्नुभयो। मैले तपाईँलाई दुईवटा उसमा आन्सर दिन्छु। सबैभन्दा 63 पछिको तपाईँले जुन एउटा सिचुएसनको कुरा गर्नुभयो, हेर्नुहोस्, संसारमा जहाँ पनि के हुन्छ भन्दाखेरि यो प्रतिविद्रोह, आन्तरिक लडाइँ गर्नु पर्दाखेरि, त्यो राज्य सत्ता पल्टाउनु पर्दाखेरि त्यतिखेर भइरहेको संविधान कालो, धर्महरू कालो, राजा कालो अथवा त्यो व्यवस्था कालो, सबै कालो बन्नुपर्छ। नत्र भनेदेखि त्यो अर्को पक्षले त्यो लडाउन सक्ने आधारै हुँदैन। हेर्नुहोस्, यो संसारको तपाईँको मान्यता हो। यो भन्दा त्यतिखेरको चाहिँ माओवादीहरू जो अहिले चाहिँ सरकारमा हुनुहुन्छ, उहाँले के गर्नु भन्दाखेरि इतिहास पनि पढाउनु नदिने, सही इतिहास पनि, र उहाँहरूले सबै कालो हुँदाहुँदा धर्म तपाईँको चाहिँ भैँसी पूजा गर्ने। हेर्नुहोस् भन्दाखेरि स्याट अहिले के गर्दैन भन्दाखेरि इतिहास पढाउनै छोड्यो। अहिले त ब्लकै भइसक्यो तपाईँको पढाउन। अब चाहिँ यो सबै पुरानो कालो भन्यो र चाहिँ नयाँ जेनेरेसनलाई केही पनि थाहा भएन। यसरी यो कट अफ गर्दाखेरि जुन केही काल चाहिँ यो तपाईँको एक दशकभन्दा बढी जनतालाई अल्मलाई, विशेष गरी युवाहरूलाई हेर्नुहोस्, हामीलाई त कुनै पनि हालतमा यो सम्भव थिएन भन्दा। र अब यतिखेर धेरै राम्रो माहौलहरू, मैले सम्माननीय राष्ट्रपतिज्यू आज आउनुभयो, तपाईँको सिंहदरबार अगाडि नेपाली सेना आए, सबै आए, मतलब नागरिक समाज आएको छ। त्यसै भेरी गुड गोइङ। तपाईँको प्रधानमन्त्रीले त्यो एउटा रहरले करले जे भए पनि हिजो आएर चाहिँ प्रज्ञा भवनमा आउनु असाध्यै राम्रो कुरा हो यसमा। अब मेरो यति मात्रै अनुरोध छ, डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, पुष्पकमल दाहालजी लगायतका माओवादीका नेताहरू, तपाईँहरूले लडाइँ लड्नुभयो। जुन सेतो इतिहासलाई कालो बनाउनु भयो, केही वर्षको लागि तपाईँले अन्धकारमा राख्नुभयो। यु आर सक्सेसफुल नाउ। अब धर्म नछोड्नुहोस्। पृथ्वीनारायण शाह यिनी हिरा थिए नेपालको लागि। हेर्नुहोस्, तपाईँको नम्बरिसन तपाईँले टाउकोमा लाउनुहोस्, खुट्टामा लाउनुहोस्, नारीमा लाउनुहोस्, जहाँलाई पनि त्यो सुन्यो भने भन्दा तपाईँले केही दिन पित्तल फलाम भनेर डाँट्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। भन्दाखेरि जसरी अहिले यो चिजहरू फेरि आइरहेको छन्, यो नेपाल भूमि त छ नि त यहाँ। जबसम्म यो नेपाल रहन्छ, यो माटो रहन्छ, पृथ्वीनारायण शाह त जिउँदै रहन्छन् नि भन्दा ठिक छ। यो तपाईँको उपयोग गर्नको लागि अब प्रचण्डजीहरूले, बाबुराम भट्टराईले जुन एउटा फटाहा इतिहास पढाउनु भयो, अब उहाँहरूले बोलेर नेपालको राष्ट्रिय टेलिभिजनबाट उहाँहरूले आएर ठिक छ हामीले यो कारणले यो गरेका थियौँ, पृथ्वीनारायण शाह यी हुन्, योभन्दा अगाडिको इतिहास यो हो। र अब उहाँहरूले त्रिभुवन विश्वविद्यालयदेखि सबै विद्यालयको इतिहास पढ्न फुक्का गर्नुपर्छ। उहाँहरूले कार्डेलिङ गरेर अहिले पुरानो इतिहास पठाइँदैन। हेर्नुहोस्, जुन देशमा इतिहास पढाइँदैन त्यो पोलिटिकल तपाईँको चाहिँ त्यो एउटा पोलिटिकल साइन्स भन्ने कुरो कहिले पनि कुर्दैन। हेर्नुहोस्, जुन एउटा हामी इतिहासमाथि अन्याय गरिरहेका छौँ, यो गल्ती छ। र यो जुन अहिले रिकलिङ, जुन अहिले रिभिजिटिङ भइरहेछ, सत्यताको उजागर भइरहेछ, यसमा आइएम भेरी मच तपाईँको गएको जस्तो 74 सालको पुस 24 गते गृह मन्त्रालयले वेबसाइटमा सार्वजनिक बिदा घोषणा गर्यो, पृथ्वी जयन्तीको लागि भनेर बिदा दियो। भलै त्यति बेला सरकारमा रहेका केही राजनीतिक पार्टीको दबावका कारण शेरबहादुर देउवाले यो निर्णय गर्नु पर्यो पनि भनिराखेको थियो। तर त्यो पछि यहाँले नाम लिएको डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल
उहाँहरूको औपचारिक अनौपचारिक क्रिया प्रतिक्रियाहरू हेर्ने हो भने उहाँहरू कहाँ नेगेटिभ हुनुहुन्छ? हेर्नुहोस्, उहाँहरूलाई कस्तो भन्दा यो फेस सेभिङ गर्नलाई हेर्नुहोस्, जसरी उहाँहरूले एउटा सर्वहारा नेताको रूपबाट जनताको लागि गाई काटेर भैँसी पूजा गरेर जनताको नाममा जसरी आउनुभयो हेर्नुहोस् होइन, त्यो त 1% पनि भएन। अहिले फेस सेभिङको लागि तपाईँले भनेको सही कुरा हो। आज मैले बाबुराम भट्टराईको ट्विट गरेको मैले शब्दहरू हेरेँ, उहाँले यति चाहिँ फटाइ गर्नुहुन्छ। बाहिर आयो भने एउटा कुरा बोल्नुहुन्छ, अमेरिका गयो भने अर्को कुरा बोल्छ। पृथ्वीनारायण शाह भयङ्कर गाली गर्छन्, प्रचण्डजी किन बोल्नुहुन्न भन्दाखेरि उहाँलाई लाज छ। हेर्नुहोस्, उहाँहरूको एउटा जनयुद्धमा यो पृथ्वीनारायण शाहको कालदेखि आजको दिनसम्म जुन त्यो चाहिँ पश्चिमाहरू जसलाई काटे मारे तपाईँको लखट्टे यहाँबाट, हामीले चाहिँ 1824 सालमा चाहिँ क्याप्टन किन्लकलाई यहाँ लखडादेखि लिएर तपाईँको पादरीहरू लखडादेखिको त्यो दिनसम्म आजसम्म उनीहरूको तपाईँको एउटा हिस्ट्रीमा उनीहरूको रेकर्डमा यो हिन्दू धर्म यहाँको राज संस्था सबै चाहिँ काला छन्। हेर्नुहोस् भन्दा तिनका तपाईँको लगानीमा हाम्रो चाहिँ जनयुद्धहरू भएका हुन्, प्लस अरू पनि छन् यसमा भन्दाखेरि अहिले जुन तपाईँको यी पात्रलाई पृथ्वीनारायण शाह अथवा त्योभन्दा महेन्द्र होलान् त्यो यिनलाई काला बनाउनु र जुन अहिले संविधान बनाउने गोरो संविधान बनाउनु समेत तपाईँको यसमा पश्चिमाको लगानी छ। त्यो पश्चिमाप्रति यिनीहरू नतमस्तक भएर र अहिलेसम्म पनि अस्तिको एसिया पेसिफिक यसको पनि एउटा तपाईँको उदाहरण हो। हेर्नुहोस्, यो यिनीहरूले कहिले पनि यहाँ चाहिँ हिन्दू धर्मको इमर्ज त्यो राज संस्थाले गरेको कुरा चाहिँ त्यो राम्रो भनेर कहिले पनि भन्दैन। र यो बाबुराम भट्टराईजीको चाहिँ र चाहिँ प्रचण्डजी लगायत पूर्व माओवादी साथीहरूले चाहिँ यसमा सुधारिनुपर्छ। उहाँहरूलाई विदेशीको लगानी छ यसमा। म उहाँलाई चाहिँ भन्छु, विनम्र अनुरोध गर्छु, नेपाली भइदिनुहोस्। तपाईँलाई यो चाहिँ धरतीमा यो पृथ्वीनारायण शाह, बहादुर शाह, तपाईँको राजेन्द्र लक्ष्मी, अमरसिंह, 73 वर्षीय तपाईँको भक्ति थापाले युवा भएर लडेर बचाएको मरेको देश हो यो। यिनीहरू लाज छैन? हेर्नुहोस्, सही कुरा बोल्नुहोस् न। ठिकै छ ल, इतिहास कालै भयो रे भन्दा संसारमा हेर्नुहोस्, इतिहास भनेको कालो हुन्छ, गोरो हुन्छ, ग्रे हुन्छ, सबै लेखिन्छ। हेर्नुहोस्, त्यो हो नि तपाईँको तागत भन्दा राम्रा कुरालाई दबाएर राखेर यिनीहरूले कालो कुरा, असफल कुरालाई तपाईँको अहिले यहाँ सफल भनेको देखाउनको लागि यो चिजहरू भएका हुन्। यो गल्ती हो। हेर्नुहोस्, यो चाहिँ बाबुराम भट्टराईजी मात्रै भन्नुभयो नि यहाँले, उहाँहरूको अघिल्तिर सशस्त्र द्वन्द्वको समयमा उहाँहरू महान जनयुद्ध भन्नुहुन्छ। त्यो कालखण्ड 10 वर्ष कालखण्डमा उहाँले जुन स्कुलिङमा कार्यकर्तालाई सिकाउनु भयो, यो राजा निरङ्कुश हो, राज संस्था निरङ्कुश हो, महेन्द्रले यसो गरे, ज्ञानेन्द्रले यसो गरिराखेका छन्, बिचका केही पुस्ताहरू पनि जोडिएर आए होलान्। उहाँहरूले जुन स्कुलिङमा सिकाएर आउनुभयो त्यो एउटा राजनीतिक स्कुलिङ, मैले कार्यकर्तालाई यो सिकाएँ, त्यसकारण मैले यो लिगेसीबाट म बाहिर जानु हुँदैन भन्ने एउटा डर मात्रै हो कि त्योभन्दा पछिल्लोका अरू आयामहरूले काम गरिरहेको छ। आजका दिनमा हामीले पूर्व माओवादीका धेरै नेताहरू फर्किएको, कार्यकर्ताहरू धेरै फर्किएको अथवा पृथ्वीनारायण शाहको शालिग फुटाउन गएकाहरू, माला लाउन गएको त देखिसक्यौँ कि भन्दा त्यसका पछिल्लोतिरका अरू आयामहरू के हुन सक्छ? मैले दुईटा, एउटा यिनीहरूले जुन कुरा एउटा दिवा सपना देखेर यिनीहरूले एउटा जनयुद्धको नाम भनेर आए, दे आर फेल्ड। यिनीहरूकै कार्यकर्ताले यिनीहरूलाई भोलि कालो मसो लाउँछन्। किनभने कुनै कार्यकर्ताको यहाँ 10 जना मरेका छन्, घरै तपाईँको खत्तम भएको छ, डढेको छ। अब दुईतिर साइड कुरा गरौँ। खै त त्यहाँ हेर्नुहोस्, अहिले अस्ति गृहमन्त्रीलाई बिखाएर मर्न आएको थियो नि त त्यहीहरू। लुकाएर त त्यही। अब यहाँ माथि आउने हाम्रो प्रचण्डजी लगायत हेर्नुहोस्, यिनीहरू नेपालका अहिले किन लाज मान्नुपर्छ? यिनीहरूले नेपालका तपाईँको 5-7 नम्बरको धनीमा यिनीहरू आइसके। तपाईँको चाहिँ त्यो प्रकाण्डजीले दिएको विवरण हेर्नु भने उहाँको दुबई र चाहिँ कहाँ स्विजरल्यान्डमा अरबौँ पैसा छ भनेर उहाँले बोलिदिनु भइसकेको छ चिजहरू। यो कथा होइन, यो चिजहरू। अब यो चाहिँ जुन खाना नपाउने, जुन घाइते माओवादी तपाईँको लडाकु छन्, तिनीहरू बिचराहरू, मलाई माया लाग्छ तिनीहरूलाई। हेर्नुहोस्, म त एउटा तपाईँको गोली र बन्दुक चढाउने मान्छेको त्यसको पीडा कति मलाई थाहा हुन्छ नि त। तिनीहरू पनि त कुनै आसमा आयो नि त भन्दा त्यो टोलीलाई यिनीहरूले फेस सेभ गर्नको लागि जतिखेर पृथ्वीनारायण शाहलाई कालो भनेका थिए, हिन्दू धर्मलाई कालो भनेर भैँसी पूजा गरेका थिए यिनीहरूले, त्यो चाहिँ तपाईँको चाहिँ देवी देवतालाई यिनीहरूले कालो भनेका थिए। अब बिस्तारै बाउलाई काँसी लाने, श्राद्ध गर्ने, मन्दिर जाने। अहिले त यिनीहरू चाहिँ तपाईँको त्यो कालो बाउको पूजा गरेर यो उसमा छिर्ने, के अरे बालवटाइ छिर्ने। हेर्नुहोस्, लाज छैन यिनीहरूलाई भन्दा यो फेस सेभिङको लागि यो पाटो, अर्को पाटो पैसा डलर कमाउने जुन छ। हेर्नुहोस्, तपाईँलाई मेरो लगानी छ भनेदेखि तपाईँको 3 पुस्ता, यो माओवादीको चाहिँ पुस्तौँ पुस्ता, भट्टराईजीलाई त कति छ हेर्नुहोस्। अस्ति मात्र अमेरिका घुमेर आउनु भएको, मलाई लाग्छ यही लगानी नै छन्। हेर्नुहोस् भन्दाखेरि यसले गर्दाखेरि हेर्नुहोस्, अहिले नेपालमा पकड पश्चिमा भन्नाले स्पेसली नर्डिक कन्ट्रीहरू, यो नर्वे, फिनल्यान्डहरू धेरै पापी छन्।
हेर्नुहोस् न, यिनीहरूले चाहिँ श्रीलङ्का छुटाउन धेरै कोसिस गरेको। अवश्य नर्वेको तपाईँ युनिभर्सिटीमा म थिएँ, त्यहाँ छुट्टिन्छ भनेर पिएचडी गर्ने कति विद्यार्थीहरू फ्याट्टै आर्मीले 2009 मा भिडको लाएर सब पेल्दैपछि त्यो पिएचडी नै तपाईँ सिद्धियो। त्यहाँ हेर्नुहोस्, गर्नै सकेन नि। हेर्नुहोस्, उसले छुटाउन पैसा खर्च गरिरहेको छ। अर्को बेलायत हेर्नुहोस्, हामी 1824 साल विक्रम सम्वतदेखि लडाइँ भयो, के भयो त्यो भयो, त्यहाँदेखि हाम्रो सम्बन्ध हेर्नुहोस्। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, सिपाही विद्रोह, अहिलेसम्म नै हाम्रो फकाइदेखि तपाईँको यहाँ चाहिँ यो अफगानिस्तानमा मेरो नेपाली लडिरहेछन् भन्दा त्यो देशलाई हामीले जहिले पनि तपाईँको चाहिँ त्यसको फर्ममा राम्रो लागि गरेका छौँ भन्दा डिएफआइडी जस्तो संस्था लगाएर तराई टुक्राउने खेलमा तपाईँको जाति पाति हेर्नुहोस् न, यहाँ तपाईँको त्यो कति करोड पैसा दिइरहेको भन्ने कुरो त हाम्रो लेखीजीहरूले त बोलिसके नि त चिजहरू। मैले त लिन भन्नु भने त पाप लाग्छ यो डिएफआइडीलाई। यो बेलायतको राजदूतले चाहिँ यहाँ तपाईँको धर्ममा तपाईँको यसले गर्छ। मन्त्री आउँछ तपाईँको काठमाडौँ एयरपोर्ट ओर्लेर 5 फिदिम पुगेर जातीय राजनीति भन्दा किन? यिनीहरूलाई पाप लाग्छ। मेरा तपाईँका लाउरे दाजुभाइहरू, तपाईँहरू बेलायतमा हुनुहुन्छ, तपाईँ नेपाली वीर हो, यिनीहरूलाई केही बोल्नुहोस् भन्दा यिनीहरूको लगानीमा अहिले देशमा पकड छ। हेर्नुहोस्, हरेक चिज पकड छ। हेर्नुहोस्, नत्र तपाईँको यो चाहिँ के हो, यहाँ चाहिँ ऊ आएको थियो, ट्रम्प आएको थियो अस्ति, त्यो पेसिफिक एसिया पेसिफिकमा तपाईँ यो सवारी ऊ गरेर देशको चाहिँ 12-15 करोड खर्च गरेर प्रधानमन्त्री लगेर तपाईँ होटेलमा पोको पारेर राख्न सक्ने क्षमता के हो? यो पैसा हो, यो डलर हो। यो भन्दा यसैले गर्दाखेरि हेर्नुहोस्, एक दिन यो प्रिभिल हुनेछ। हेर्नुहोस्, ओलीजी, तपाईँको महाराजी, बाबुराम भट्टराईजी, तपाईँको प्रचण्डजी, अर्को कृष्ण प्रसाद सिटौलो हो कि सिलौटो भन्ने छन् अर्का, यी धर्म खाने यिनी। विचार गर्नुहोस्, जनताले अब यो कालो इतिहास हो कि गोरो इतिहास बुझिसके। मेरो हिन्दू धर्म के हो, मेरो जैन धर्म के हो, मेरो मुस्लिम धर्म के हो, बुद्ध धर्म के हो, जनताले बुझिसके। अब यहाँ यो एनजिओहरू त्यहाँ पाहाडबाट चुड्छन् भएर सबैले 90% एनजिओ तपाईँको तराईमा यिनीहरू आइरहेका छन्। किन भन? त्यो टुक्राउनलाई। त अब पाहाडमा ठटाउने जस्तो भइसक्यो यिनीहरूलाई। यस्तो फटाइ गरेर अहिले त्यो गरेर हेर्नुहोस्, अहिले यो तराई टुक्राउनुको लागि सबै लागेका छन्। हेर्नुहोस्, यहाँ अब तिनका पैसा लगाएर ती अपराधीहरूलाई चाहिँ सरकारले जोगिरहेको छ। हेर्नुहोस्, एउटा कुरा मेरो भनाइ अन्यथा नलागोस्, सुरक्षाको तपाईँको देशको एकताको लागि सिके राउतजीलाई अहिले तपाईँको जेलमा थुन्दाखेरि कोही मानवाधिकारी किन बोलेन? यसको पछाडि के छ? मैले सुनेको, मैले पाएको इन्फर्मेसनमा उहाँलाई तपाईँको ठुलो एउटा चाहिँ थ्रेट थियो, लाइफको थ्रेट थियो। हेर्नुहोस्, लाइफको थ्रेट थियो। यो सरकारले बचाउन सक्ने स्थिति थिएन। कसैको तपाईँको चाहिँ यस माहौलमा उहाँलाई एउटा चाहिँ जीवनको लागि पनि त्यहाँ राखिएको छ। कहाँ गयो तपाईँको योभन्दा अगाडिको चाहिँ दमना ढुङ्गाना पसिला होइन? त्यो बाबुराम भट्टराईले छुटाउन जानुपर्छ भने होइन, पद्मरत्न मरेर गए, तिनी गए होइनन्? त्यो प्रसाई हो कि के भन्ने कहाँ गए? ती कहाँ गए यिनीहरू? अहिले किन चुप छन्? लुक एट दिस। हेर्नुहोस्, यो चिजहरूमा हेर्नुहोस्, जुन पश्चिमाको पैसाले हेर्नुहोस्, यो चिजहरू सुनेको मात्रै होस्, मेरो सुरक्षा अङ्गहरू हेरेर बस्नुहुन्न। हेर्नुहोस्, यसलाई पाप लाग्छ। यो पृथ्वीनारायण शाहले हेर्नुहोस्, 31-32 वर्षको तपाईँको चाहिँ उसको राज्यकालमा 28-30 वर्ष त यही तपाईँको डाँडाकाँडा नाचेर चाहिँ मरेको मान्छे हो। त्यो लड्दा लड्दै मरेको मान्छे हुन् तिनी भन्दा यस्ता पात्रलाई अहिले कुपात्र बनाएर कुपात्रहरू अहिले तपाईँको चाहिँ इमेजमाथि बसेर अहिले कुबेर भएका छन्। जनतालाई थाहा छ चिजहरू। हेर्नुहोस्, 12 वर्षमा खोलो फर्किन्छ अरे। हेर्नुहोस्, यिनीहरूले नसोचुन्, यिनीहरू चाहिँ अवैध छैनन्। यिनीहरू कुनै पनि व्यवस्थाको विकल्प छ, कुनै पनि नेताको विकल्प छ। त्यो भन्दाखेरि हेर्नुहोस्, मेरो नेपालीहरू यस्ता चाहिँ बुद्धि भनेपछि नेपालीहरूले यिनीहरूलाई एक तपाईँको केलाउने छन् कुनै दिन। 52 सालको सशस्त्र युद्धको कालखण्डबाटै हामीले यो खालको नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, सामाजिक सद्भाव, एकताको सन्दर्भमा प्रहार भयो भन्ने यहाँको विश्लेषण। पक्का तपाईँलाई एउटा यसैको शिकार पृथ्वीनारायण शाह भयो। पक्का एउटा तपाईँले इन्सिडेन्ट म सुनौ। यो माओवादीबाट तपाईँको सेना संविधान भएको अफसरहरूलाई पढाउनु पर्यो। मैले पहिलो पिरियडमा रहेछ। हेर्नुहोस्, आर्मीको तपाईँको तालिम केन्द्रमा तिनीहरू त अब सबै माओवादीको तपाईँको चाहिँ इतिहास पढाएका उनीहरू त। मेरो 4 पिरियड थियो। हेर्नुहोस्, मैले पढाएको त एउटा पनि मिल्दैन भन्छ उनीहरू त। हेर्नुहोस्, किन माओवादीले उल्टो इतिहास पढाएको छ उनीहरूलाई। अब त्यहाँ अहिले कोही फुलकर्नेल भइसक्यो, कोही के भएको छन् तिनीहरू त्यहाँ टुवा पर्छन्, हेर्छन्, यो त हुँदै होइन, त्यो पनि होइन बिचरा। हेर्नुहोस् है त अब कस्तो हुन्छ तपाईँको त्यो मान्छेलाई इन्जेक्टेड गरेर ब्रेन वास गराए यिनीहरूले। हेर्नुहोस्, भन्दाखेरि अब त्यो टोलीले त अहिले इतिहास बुझ्यो नि। त्यो टोलीहरूलाई मैले भेटेँ अहिले, पछि अवसर भइसकेपछि धेरै ठाउँ भेट्दाखेरि, सर इतिहास त त्यो पो रहेछ, लुक एट दिस भन्दाखेरि यो युद्धको लागि मैले नेपालको मात्र तपाईँलाई भनिनँ, संसारभरिको तपाईँको यो छ एउटा स्ट्राटेजी नै यही हुन्छ। यो बुझ्नुपर्छ। नेपाल सरकारले त तपाईँको खोइ तपाईँको यसमा चाहिँ उ गरेको यो होइन भन्न सक्नु पर्यो चिजहरू।
अनि माओवादीको चाहिँ तपाईँको अहिले माओवादीले एमालेलाई घोडा चढ्ने, एमाले र माओवादीले काङ्ग्रेसलाई घोडा चढ्ने, अनि प्रचण्डजीको जुन वाद छ अहिले झुट्टो वाद हेर्नुहोस्, यो चाहिँ चिजहरू उहाँहरूले एउटा संस्कार संस्कृति खाने, शिक्षा खाने, भ्रष्टाचार ल्याउने, इजी मनी अर्निङ कसले ल्यायो? यो चाहिँ तपाईँ संस्कार नेपालमा काम नगरिकन तपाईँको चाहिँ कसले ल्यायो? माओवादीले लिएर आएको हो। यो नेपालमा यस्तो थिएन पहिला। हेर्नुहोस् अहिले तपाईँको सचिव हुन पैसा चाहिने, राजदूत हुन पैसा चाहिने, राजदूतले कसले प्रधानमन्त्रीले खायो भन्ने उसले। अब न्यायाधीशहरू हेर्नुहोस् यहाँ कति साहुला छन्। एउटाले चाहिँ पैसा झिक भन्छ, अर्कोले चाहिँ फेरि यो पैसा राख भन्छ, के अरे बन्द भन्छ। लुक एट दिस थिङ। हेर्नुहोस् अब कसले कसलाई चाहिँ पत्याउने, यी सबै भित्राउने, सर्वहाराका तपाईँको कम्युनिजम ल्याउने, यी नक्कली तपाईँको मयूरहरू यिनीहरू, तपाईँको यिनीहरू नेपाली जनतालाई सोच्न आएकाहरू यिनीहरू। इनका हेर्नुहोस् यहाँ अहिले इनका छोराछोरी बेलायतका तपाईँको बुरु बकिङहामको चाहिँ तपाईँको बडामारीका छोराछोरी गरिब होलान्, यिनीहरू हेर्नुहोस् यहाँ जन्मिँदै श्रीपाँच यिनीहरू। भन्दाखेरि म के भन्छु भन्दाखेरि मेरो अनुरोध छ तपाईँहरूसँग हामी तपाईँको के जोड्नु पर्यो हामी तयारी छौँ, तर मेरो देशको संस्कार संस्कृति धर्म इतिहास नबिगार। अब तिमीहरूले माफी माग, तिमीहरूले नेपालीको अगाडि कुनै दिन तपाईँको अनुहारमा कालो दल्ने दिन पनि आउने छैन। बुझ्नुहुन्छ? त्यसैले आजकल चोर भन्न पाइन्छ। पृथ्वीनारायणले के खायो, के लग्यो पृथ्वीनारायण शाहले, राजा महेन्द्रले के लग्यो? त्यतिखेरको 7 साल पछिको काङ्ग्रेसले बुझा होइन र तपाईँ इन्डियालाई सबै चिजहरू इन्डियन आर्मीलाई डिप्लोय गरे होइन र? हेर्नुहोस् त्यतिखेरको चिठी पत्रहरू यहाँ सबै हेर्नुहोस्। यहाँ इन्डियन आर्मी लिएर आएर चाहिँ डिप्लोय गरेको सबै हरेक चिज चाहिँ इन्डियन आर्मीले उहीँबाट प्रशासन चलाउने। हाम्रो प्रधानमन्त्रीलाई त्यहाँ 2 तारे जर्नल थियो इन्डियाको, उनले चाहिँ प्रधानमन्त्रीले आदेश दिन्थ्यो, प्रधानमन्त्रीलाई उसले जे भन्यो त्यो गर्नु पर्थ्यो। राजाको सचिव तपाईँको चाहिँ दरबारमा त इन्डियाले पठाएको थियो। देश खान लाग्दाखेरि जसले तपाईँको चाहिँ हार्ट एट्याक हुने गरेर तपाईँको देशबाट चाहिँ इन्डियन आर्मी लखाडेर गयो, संयुक्त राष्ट्रसङ्घको तपाईँको सदस्यता लिएर आए, तराईमा तपाईँको देखेर इन्कर्सन तपाईँ त्यो गर्ने, त्यो महेन्द्रको पालमा पनि यिनीहरूले त्यो तराईको त्यो जमिन पेल्ने। भुप्पू ब्रिटिस आर्मी, भुप्पू इन्डियन आर्मी, भुप्पू नेपाल आर्मी, पुलिसहरूलाई ल 2-2 बिघा 4-4 बिघा जमिन तिमीहरू तराई बचाऊ, पर्खा लाउनुपर्छ भनेका। अब यस्ता माटो बचाउने माटो बढाउनेहरूलाई कालो बनाएर देश बेच्नेहरू तपाईँको चाहिँ महाकाली सन्धि गर्नुभयो। हेर्नुहोस् ग्रेटर नेपालको एउटा दब्बा हो त्यो। हाम्रो ग्रेटर नेपालमा पृथ्वीनारायण शाहले सन्तानले जोडेको नेपालमा महाकाली सन्धिमा जुन ओलीजीले भूमिका खेल्नु भएको छ त्यसलाई के भनिएको छ? यहाँनिर जस्तो पृथ्वीनारायण शाहको अपव्याख्या अथवा पृथ्वीनारायण शाह तानाशाही थिए, निरङ्कुश थिए, ठुलो राज्यको शासक बन्ने एउटा सपना बोकेका थिए पृथ्वीनारायण शाहले। त्यही कारणले काठमाडौँमा हमला गरे अथवा अरू राज्यहरूमा हमला गरे, हाम्रो संस्कृतिमाथि प्रहार गरे, जातीयता विभेदका कुराहरू यहीँनिर लिएर आए भनेर एक खालको जस्तो कीर्तिपुरमा हमला गर्दा नाक कान काटेर फालिदिए भन्ने ढङ्गबाट एउटा समुदाय विशेष अहिले पनि चिडिराखेको छ। त्यही ढङ्गको टिका टिप्पणी हुन्छ। यो मानेमा चाहिँ पृथ्वीनारायण शाहको त्यति बेलाको यो नेपाल एकीकरण अभियानको वास्तविकता के थियो? तपाईँले इतिहास पनि अध्ययन गरिराख्नु भएको छ, उत्खनन गर्न भए जति सम्भव भए जति ठाउँमा सबैतिर पुगिराखेको देखिन्छ दस्तावेजहरू हेर्दाखेरि। यसको चाहिँ रियालिटी के हो? सुन्नुहोस्, तपाईँलाई म एउटा जातीय पातीको कुरा गर्छु अनि त्यसपछि नाक कानको कुरा आउँछ। हेर्नुहोस् पृथ्वीनारायण शाहका पालामा विक्रम सम्वत 1616 सालको भदौ असोज 25 गते लमजुङको राजकुमारलाई ल्याएर लिलीकोटको राजा बनाउने 90% मगर हुन्। त्योदेखिको लिएर 1616 को तपाईँको असोज 25 गतेदेखि कोतपर्व भएको 1903 सालको साउन कतितिर भदौतिर लाग्छ, त्यतिभरिका नेपालका इलिट वर्गहरू मन्त्री प्रधानमन्त्री जे भन्नुहोस्, काजी सेनापति सबै मगर गुरुङ हो। हेर्नुहोस् यो नेपाल बढाउने तिनीहरू हुन्, नेपाल बचाउने तिनीहरू हुन्। हेर्नुहोस् उनीहरूले के गरे, त्यहाँ चाहिँ विषयनगरजीको भूमिमा सार्कीको भूमिका छ, सबैलाई उनले चाहिँ गरेका छन् नि। हो कालखण्डमा राजनीतिले त्यसपछि राणा शासन आयो, त्यो उर्लिन सकेन। हेर्नुहोस् र उनले हेर्नुहोस् सार्कीको घरबाट 1 रुपियाँ उठाएछन्, दमीको घरबाट उठाएछन्। त्यो सार्की दमी हामीले बनाएको होइनौँ नै, त्यो स्टिल द्याट इज संस्कार छ। भन्दाखेरि उहाँले सबैसँग तपाईँको पिठो पैसा तपाईँको कुटो कोदालो उठाएर सबैलाई हेर्नुहोस् राइट माइन्ड इन राइट प्लेस कहिले पनि त्यसरी पक्षपात गरेको भए कहिले पनि आज यसरी चाहिँ नेपाल बन्ने थिएन। हेर्नुहोस् के थियो र सबैभन्दा कान्छो देश त्यो गोर्खा। हेर्नुहोस् है त्यो हुँदै होइन। हेर्नुहोस् अर्को कुरा, मित्रहरू लिम्बू मित्रहरू राई मित्रहरू पूर्वको तपाईँको किपटको कुरा गर्नुहुन्छ, त्यो किपट भन्ने जग्गा सेन राजाहरूले नै यी लडाकुहरू, मकवानपुरको सेनमा पनि राई लिम्बू
विजयपुरमा राई लिम्बू, चौधरीमा राई लिम्बू नि लडाकु जात हेर्नुहोस् भन्दाखेरि उतिखेर पैसा थिएन, चाँदीको मोहर हुन्थ्यो। 1000 रुपियाँ भन्दा तपाईँ त संसार करोडपति तपाईँ त भन्दाखेरि जग्गा दिन्थ्यो हेर्नुहोस् भन्दाखेरि त्यो किपट प्रथा त्यो त्यतिखेरको जग्गा हो। पृथ्वीनारायण शाहले यो बहादुर लिएर एउटा सिपाहीको चाहिँ आर्जाको भएर उनले नखसेका हुन् नि। र त्यो कहाँ ढिक्कीमा हालेर कुट्नेका कुरा गरेका छन्। यहाँ तपाईँको चाहिँ हेर्नुहोस् यो चाहिँ चिजहरूमा चाहिँ यो सबै अहिले दुईटाहरू, एउटा नपढ्ने जुन अहिले त्यो लप्टनहरू मैले खरिपाटीमा भेटेँ भने नि, यो जुन चाहिँ माओवादीहरूसँगको लड्नेहरू त्यसरी इन्जेक्ट गरेका एउटा टोली छ यहाँ, नपढ्नेहरू यिनीहरू, गलत पढाइएका मान्छे। अर्को चाहिँ तपाईँको लेख्नै पर्छ। हेर्नुहोस् अहिले तराईका 1-2वटा पत्रकार छन्, यति पढेका छन् तिनीहरू, त्यति लेख्छन्। यिनीहरूको किन लेख्छन् भन्दा यिनीहरूको रोजीरोटी त्यही हो। यिनीहरूले चाहिँ महिनाको 8-10 लाख रुपियाँ खानुपर्छ। यिनीहरूको छोराछोरी तपाईँको कहाँ पढाउनु पर्छ। यिनीहरू एउटा कोही यहाँ तपाईँको उताबाट लेखिन्छ, यो डाँडोबाट के अरे यो किर्तिपुरको डाँडोबाट लेखिन्छ 1-2जना छन्, एउटा तराईबाट लेख्ने यो महोत्तरी जिल्लाको 2-4जना छन्। अनि एउटा चाहिँ मैले भन्नै पर्छ, एउटा माओवादीको एउटा चाहिँ त्यो थिङ्क ट्याङ्क रे के मैले भुलेँ, एउटा त्यो हुनुहुन्छ असाध्यै क्या यस्ता यिनीहरूले यो चाहिँ जुन गरिरहेछन् यो गल्ती कुरा हो यो। र यो चिजहरू होइन। अब जब नाक कान कुरा हेर्नुहोस्, किर्तिपुरसँग जोडिएको इतिहास। अब हेर्नुहोस् यहाँ यो नाक कान काट्ने भनेका कुरा मेरो फाइन्डिङमा मैले हेरेँ। हेर्नुहोस् त्यतिखेर बेलायत, अमेरिका, तपाईँको संसारभरि यो मुस्लिम कन्ट्री सबैतिर चाहिँ तपाईँको यो सजाय दिँदाखेरि नाक काटिँदो रहेछ। कस्तो भन्दा मार्ने होइन, जसले तपाईँको चाहिँ त्यो काम गर्छ, त्यो बिट्रे गर्छ, जो चाहिँ घाती छ, जसले तपाईँको धर्म तपाईँको नष्ट गर्छ, त्यो समाजमा चाहिँ तपाईँको चाहिँ त्यो चिन्नुहोस् भनेर त्यो चिन्नु लाग्ने रहेछ। हेर्नुहोस् र यो जस्तो चाहिँ घात काम गर्नेहरूलाई दुश्मनी मार्ने मात्र भन्दा त्यो नाक काट्नेको ठाउँमा तपाईँको तरबारी छप्काइदिए भइहाल्यो नि, गुलीले हान्दै भइहाल्यो नि भन्दा यो नेपालको इतिहासमा मेरा प्राज्ञ मित्रहरू, पत्रकारहरू टेलिभिजनमा बोल्नुहुन्छ, थुप्रै यहाँ चाहिँ प्राज्ञ विज्ञ भएर बोल्नुहुन्छ। तपाईँहरूले फेरि हेरिदिनुहोस् नेपाल अङ्ग्रेज युद्धमा मलाउको किल्लामा भाग्ने मान्छेहरूलाई, सेनाबाट भाग्ने मान्छेहरूलाई, लडाइँमा भाग्ने मान्छेहरूलाई बडाकाजी अमर सिंह थापाले 1872 साल विक्रम सम्वतमा थुप्रैलाई नाक काटेको छ, कान काटेको छ। हेर्नुहोस् थुप्रैलाई काटेको छ। त्यो जोलाई त्यो पाजीहरूलाई अर्को कुरा धोका दिएपछि त्यो अब त्यो पाजी भन्छन् यस्तोहरूलाई कुरा भन्नु। अर्को कुरा 1912 सालको अन्तिम भोटे युद्धमा जङ्गबहादुरको लालमोहर हेरेँ मैले, हेर्दाखेरि रसुवागढीमा 4 जनाको नाक काटेको छ, कान काटेको छ, 1 जना झुन्याएर मारेको छ, भागेको थियो लडाइँबाट, युद्धबाट। हेर्नुहोस् भन्दा विश्वव्यापी रूपमै त्यही चलेको थियो एउटा सजाय। हाम्रो समाजमा थियो त्यो काल भैरवलाई तपाईँको पृथ्वीनारायण शाहको काल, त्यो काल भैरव छ नि अहिले हनुमान ढोकामा, त्यसको अगाडि आँखै झिक्ने, उसलाई तपाईँको गर्दन काट्ने, नाक काट्ने, त्यो त त्यहाँ काठमाडौँ भ्यालीभित्र भएको सजाय नै थियो नि त्यतिखेर। अहिले हेर्नुहोस् अफगानिस्तान, पाकिस्तानको मुस्लिम कन्ट्रीमा स्टिल देयर। हाम्रो देशमा तपाईँको चाहिँ यो मुगल साम्राज्य भनेको मुसलमानहरूको नियम कानुन उतिखेर वी अडप्टेड इट भन्दा मैले के भने भन्दा हो जुन बिट्रेयल भएको छ। किर्तिपुर जितिसकेपछि अब एउटा धर्मपत्र हुन्छ, त्यहाँ धर्मपत्र भएको केही महिनापछि सुतेर बसेको थोरै त्यहाँ फौज हुन्छन्, तिनीहरूमाथि मार्छन् यिनीहरूले गएर, किर्तिपुरेहरूले एउटा षड्यन्त्रमा मारिसकेपछि। युद्ध हारिसके पछाडिको धर्मपत्र उनीहरूले अब तपाईँको 2 चोटि हमला भयो, थर्डचोटिमा हामी यो गर्नेछौँ, यो गर्ने छैन, गोर्खालीसँग हाम्रो उनीहरूको चाहिँ स्वीकार गरेपछि भइसकेपछिको कुरा हेर्नुहोस् है। 1-1.5 महिनापछि उनीहरूले गएर सुतेको ठाउँमा मार्छन्। यिनीहरूले मारिसकेपछि पृथ्वीनारायण शाहको रिपोर्ट पुग्छ। अब यस्तो चाहिँ यो काम गर्ने कि बिट्रेल गर्नेहरूलाई के भने मैले अघि भन्दाखेरि यिनीहरूलाई चिन्नुको रूपमा समाजले चिन्नुपर्छ भनेर केही व्यक्तिले गरे हुनसक्छ। मैले भने अस्तिको दिनसम्म तपाईँको 1912 सालमा मसँग लालमोहरहरू छन्, म त खाइदिन्छु त्यो चिजहरू। तपाईँको सन्धिपत्र सङ्ग्रह पढ्नुहोस्। तपाईँको चाहिँ यो पत्रकारहरू किर्तिपुरको डाँडाबाट लेख्ने, महोत्तरीबाट लेख्ने, गोर्खा कि गोर्खा भनेर गर्ने यिनीहरूले पढ्नु, सन्धिपत्र छ त पढ्नुहोस्, लालमोहर पढ्नुहोस्। तपाईँको जैसी कोठामा छन् यी चिजहरू, मैले पढेको छु, 13 महिना पहिले पढेको छु मैले जैसी कोठामा, त्यसै त म बोल्दिनँ नि। अनि यो तपाईँको चाहिँ फेरिमा तपाईँ अहिले गुगलमा हेर्नुहोस् न, तपाईँले त्यतिखेर फ्रान्सले कार्य काट्दैन थियो, मुस्लिमले कार्य काट्दैन, चाइनाले कार्य काट्दैन, नाकार्य काट्दैन, त्यो तपाईँको त्यो भागेर हिँड्नेलाई। अनि यति सानो कुरालाई लिएर तिलका त्यो पनि कसले बढाएको भन्दाखेरि सत्रधार्नी त्यो यहाँ चाहिँबाट भाग्ने त्यो क्रिस्चियन पादरीहरूले त्यहाँ के अरे उसमा गएर यो रामनगरमा गएर बेतियामा गएर लेखेर त्यसलाई कोड गरेर कर्पोरेटली पनि को हो नेपाल खाना आउने एउटा चाहिँ इन्फेन्ट्री अफिसर थियो,
त्यसले लेखेको किताब बेलायतले चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्रालयले त्यहाँ थपिदिएर चाहिँ यस्ता प्रोपोगेन्डामा 2 महिना आउने खैरेले लेखेका किताब यहाँ नेपालको विज्ञ तिनीहरू भन्दा यी जुन डलरवादीहरू राष्ट्रघातीहरू जुन अहिले पत्र पत्रिकामा टेलिभिजनमा त्यो गर्छन् भन्दाखेरि हेर्नुहोस् मेरा प्राज्ञ विज्ञहरू मैले भनेको छु सन्धिपत्र सङ्ग्रह योगी नरनाथले सङ्कलन गरेको हेर्नुहोस् त्यो त्यहाँ के लेखिएको छ त्यहाँ जैसी कोठामा गएर हेर्नुहोस् अनि पृथ्वीनारायण शाहले यो गर्यो त्यो गर्यो भनेर अहिले हेर्छु म हेर्नुहोस् काम गर्नेको गल्ती हुन्छ तपाईँको चाहिँ मकै पिस्दाखेरि घुन पिसिन्छ तपाईँले इन्टेन्सन हेर्ने हो हेर्नुहोस् पृथ्वीनारायण शाहको एउटा नीति झिकी कटर नगर्नु के अरे जाई कटर नगर्नु झिकी कटर जहिले पनि उहाँले इन्सर्कल गरेर मान्छे नमार हेर्नुहोस् है कीर्तिपुरमा घेरेर षड्यन्त्र गराए काठमाडौँ उपत्यका घेरेर षड्यन्त्र गराए कान्तिपुरमा हमला गर्दाखेरि 1 जना मान्छे मरेको छ त्यो पनि यो गोर्खाली फौजपट्टिको त्यो बारुद ओछ्याएर भागे चाहिँ त्यहाँ गएर 1 जना मान्छे मरेको छ हो भक्तपुरमा अलिकति मरे उनको भाइले अलि उजण्ड गरे भाइलाई सजाय दिए उनले भन्दा पृथ्वीनारायण शाहको नीति नै के थियो भन्नुहुन्छ भन्दाखेरि कम मान्छे मार त्यो धर्म संस्कृति संस्कार जस्ता तस्तै छोड्दियो हेर दुनियाँले बोलिसक्यो तपाईँको टेलिभिजनबाट होइन त्यो तपाईँको नेवारको छोरी तपाईँको कुमारीलाई खुट्टा ढोगेर मैले चाहिँ नेपाललाई के गोर्खालाई नेपालभित्र छिराइ भएर कसले भन्छ ल भन्नुहोस् न उसले चाह्यो त गोर्खै राखिदिन्थ्यो नि त हेर्नुहोस् मैले त पृथ्वीनारायण शाहको विषयमा मैले पढेर लेखेको 20-22 वर्ष भइसक्यो भाइ मैले सैनिक इतिहासमा मैले धेरै पढेको छु गरेको छु भन्दा कहिलेकाहीँ चित्त दुख्छ हेर्नुहोस् यो चिजहरू हो गल्तीलाई गल्ती भन्नुपर्छ सहीलाई सही भन्नुपर्छ तर त्यतिखेरको कुरालाई अस्ति तपाईँको चाहिँ छाला तर्न मिल्ने हेडमास्टर प्रचण्डले डाक्टर बाबुराम भट्टराईका फौजले घाँटी रेट्न मिल्ने तपाईँको औँला काट्न मिल्ने आँखा फोर्न मिल्ने घरमा आगो लाउन मिल्ने ह्युमन राइट लागेको बेलामा तपाईँको 21st सेन्चुरीमा यो मिल्ने यसमा आँखा चिम्लिन्छन् यी पिठाधीश मठाधीश डलरका आजभन्दा तपाईँको 200 कति वर्ष अगाडिका 97 वर्ष कमसेकम 3 शताब्दीको अगाडि कुरा ल्याएर अहिलेको ह्युमन राइट्ससँग जोडेर वुमेन राइट्ससँग जनरलसँग जोडेर यो काट्दिस एउटा तपाईँको नुन र गुण बिर्सिने एउटा कुरा हुन्छ नि हेर्नुहोस् एउटा फेरि भन्छु मेरा मित्रहरू तपाईँ जो बकिनु भएको छ यो माटो रहुन्जेलसम्म नेपालको भूमि रहन्जेल पृथ्वीनारायण शाह मर्दैन यो कुरा सही हो जुन कुरा अहिले यो बहकिएका माओवादीबाट बहकिएका ओलीका गभर्मेन्ट माओवादीहरू जुन अहिले छ नि गभर्मेन्ट माओवादीले बहकिएकै हो यिनीहरू चाहिँ के भन्दाखेरि पुस भएको यिनीहरू अहिले चाहिँ प्रचण्डजी अहिले भलादमी भएर बसिरहनु भएको छ प्रतिक्रियाविहीन अनि अब हामीलाई यसमा चाहिँ यो चाहिँ करेक्सन हुनैपर्छ हेर्नुहोस् यो चिज हुनैपर्छ होइन भने यो नेपाली माटोको श्राप लाग्ने छैन अन्त्यमा पृथ्वीनारायण शाहले नेपाल राज्यलाई एकत्रित गर्ने सन्दर्भमा सैन्य बल मात्रै प्रयोग गरे कि बौद्धिक बल प्रयोग गरे सांस्कृतिक बल प्रयोग गरे सामाजिक बल प्रयोग गरे भन्ने एउटा बहस पनि छ नि के देख्नुहुन्छ यहाँले सबै संक्षेपमा सामदाम दण्डभेद सबै गर्नुभएको छ मिलिट्री भन्दा पनि उहाँले सबैभन्दा अहिलेका हाम्रा यी नक्कली तपाईँको कम्युनिस्टहरूले भन्छन् पिपुल्स वार पृथ्वीनारायण शाहको पहिलो सबैभन्दा उहाँले समाजको प्रयोग गरे पिपुल्स वार घर घरबाट धुरी लौरी तपाईँको मान्छे उठाएर पैसा लिएर उहाँले युनिटी इन इफोर्ट गर्नुभएको छ एउटा सामाजिक परिप्रेक्ष्यमा आर्थिक परिप्रेक्ष्यमा भन्नुहुन्छ त्यो विषयनगरजी दमाई त्यो सार्की सबैले चाहिँ तपाईँको पैसा उठाउनु भएको छ उहाँले सांस्कृतिक त तपाईँको उहाँले फलो गर्नु भएकै छ हेर्नुहोस् तपाईँको पूजा गर्ने तपाईँको धर्मपत्र गर्ने यो गर्ने त्यो गर्ने तपाईँको यो सबै चिजहरू उहाँले चाहिँ बढाउनु भएको छ उहाँले चाहिँ मान्छे नमार्ने हेर्नुहोस् एउटा अहिले भनिन्छ के अरे यो ह्युमन राइटले पनि भन्छ पावरको चाहिँ त्यो मिसयुज नगर्ने अब त्यो बढी पावर युज नगर्ने उहाँले गरेकै छैन हेर्नुहोस् गरेकै छैन उहाँको चाहिँ स्ट्राटेजी हेर्नुहोस् झिकी कटक जाई कटक नगर्नु झिकी कटक गर्नु कसैले हमला गर्छ भने रक्षात्मक बनाऊ उसको तपाईँको संस्कार कसरी छोडिदिनु हेर्नुहोस् है जे छ त्यो गर्न दिनु कति तपाईँको बुद्ध धर्महरूलाई त्यो लामाहरूलाई उहाँले अहिले पनि उहिले पनि तपाईँको दिनुभएको छ के अरे त्यो जग्गाहरू दिनुभएको छ गुठीहरू दिनुभएको छ यो सबै चिजहरू भन्दाखेरि एउटा मन त जनताको मन चितेर जानुभएको हो नि त नत्र भनेदेखि अरू राजालाई पनि त तपाईँको त्यस्तै मान्थे होला नि त भन्दाखेरि जुन पृथ्वीनारायण शाहको आर्थिक धार्मिक सांस्कृतिक सामाजिक सैन्य कूटनीति एउटा भाइ उहाँले 28 वर्ष 29 वर्ष त लडेर बिताउनु भएको छ डाँडा काँडै बसेर बिताउनु भएको छ 2-3 वर्षमा कहाँको ह्युमन राइट हेर्ने उहाँले कहाँको चाहिँ तपाईँको चाहिँ यहाँ सामाजिक सुधार गर्ने के गर्ने दिस इज ए वार द्याट इज वार हेर्नुहोस् अहिले चाहिँ 21st सेन्चुरीको वारमा तपाईँको पेलेको पेले छ अमेरिकाले हानेको हानै छ तपाईँको डराएको डराइ छ
इराक कहाँ गयो, तपाईँको लिबिया कहाँ गयो, तपाईँको अफगानिस्तान कहाँ गइरहेछ? त्यतिखेर त हेर्नुहोस् पेटमा हरि राखेर एउटा जुन गरिएको रहेछ हजुर, हेर्नुहोस् है त्यो चिजहरू, त्यसलाई त अहिले हामीले सलाम गर्नै पर्छ। त्योभन्दा ठुलो तपाईँको ह्युमन राइट केही पनि हुँदैन। हेर्नुहोस्, र यो चिजले गर्दाखेरि म भन्छु यहाँनिर मेरो नेपाली सेनालाई अन्तमा लाज नमान्नुहोस्। तपाईँको शालिग आर्मी हेडक्वार्टर मात्र राख्ने होइन, बाहिर राख्ने, किन नराख्ने? तपाईँहरूको चाहिँ निशान पूजा छ, त्यो कोठा कोठामा मात्र किन गर्ने? बाहिर माग्नुहोस्। तपाईँले चाहिँ क्षेत्र क्षेत्रमा पृथ्वीनारायण शाहको शालिग किन राख्ने? के तपाईँका चाहिँ टट्टु पत्रु दुनियाँ तरिकाले मरेकाहरूको चाहिँ सही घोषणा गरी शालिग राख्न मिल्ने काल्पनिक तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ राष्ट्रिय विभूति हुन्छ, काल्पनिक दन्त्य कथाकाहरू यहाँ कामै नभएका मान्छेहरूले गर्दै नगरे मान्छेले कम्प्लिट गरे भने चाहिँ तपाईँ गरिन्छ भन्दाखेरि नेपाली सेनाले तपाईँको पाप लाग्छ। त्यो सबै तपाईँको अहिलेको संरचना, यो कम्पनीहरू, युद्ध विद्याहरू, तपाईँको संस्कार संस्कृतिहरू हामीले पृथ्वीनारायण शाहबाट सिकेका हौँ। हेर्नुहोस् त्यो निशानहरू हेर्नुहोस्। र उहाँहरूले एउटा के सिकाउनु भयो, सेना राजनीतिमा लाग्नु हुँदैन। अहिलेसम्म लक्ष्मण रेखा नेपाली सेना किन, म संविधान मान्छु, सैनिक मान्छु, किन भनिरहेको छ? यो त्यो एउटा संस्कार, पोलिटिकल संस्कारले सिकाएको, नत्र भने यिनीहरूले पुलिसलाई जस्तरी अहिले चुनावमा भोट माग्न लगाउँथे, अहिले कसैलाई गुन्डागर्दी गर्न लगाउँथे, नभएको चाहिँ मान्छेलाई चाहिँ मैले मारेको हुँ भनेर ल्याएर बकाउन लाउँथे। सेनालाई कसले सिकायो संस्कार? कुलको छोरी र मूलको पानी, फेरि पनि भन्छु म, एउटा मूलको पानी र कुलको छोरीले तपाईँको चाहिँ एउटा हुनाले लक्ष्मण रेखा राख्दै हुनाले अहिले सेना अनुशासनमा छ, यसले राम्रो काम गरिरहेको छ। हुन्छ, समय सकिएको छ, विषयहरू धेरै छन् तर समय सकियो, अर्को विषयमा संवाद गरौँला। थ्याङ्क यू, धन्यवाद यहाँ मेरो दर्शकलाई फेरि पनि। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले 297औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भ अवसर पनि हो आजका दिन। राष्ट्रपतिको उपस्थिति, प्रधानमन्त्रीको उपस्थिति, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति, नागरिक समाजको उपस्थिति, आम संसारको एक खालको तदारुकता देखिएको छ पछिल्लो कालखण्डमा। सबै तहबाट पूजनीय हुन थालेका पृथ्वीनारायण शाह, जसलाई 62-63को जनआन्दोलन पछाडि हामीले राजनीतिक चस्माले हेऱ्यौँ, त्यही व्यवहार गऱ्यौँ, त्यही पाठ सिकायौँ, अनि त्यसैको परिणाम अहिले पछिल्लो कालखण्डमा पृथ्वीनारायण शाहप्रति अफवाह फैल्याउने क्रममा पृथ्वी जयन्तीका दिन दिइने बिदा पनि काटियो। तर बिदा दिनु र काटुनीले मात्रै पृथ्वीनारायण शाहको योगदान कति भनेर लक्ष्मण रेखा कोर्दैन, किनकि यो नेपाल भूमि पृथ्वीनारायण शाहले आर्जेको नेपाल भूमि हो र त्यही नेपाल भूमिमा रहेका शासकहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्ने आशाका साथ आज हामीले संवाद गऱ्यौँ। समय अनि संवादका लागि फेरि पनि प्रेम सिंह बस्नेतलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। नमस्ते।